नमस्कार मेरो प्यारे महोदय, यदि तपाईले आफ्नो जिन्दगीमा सुख र खुशी चाहनुहुन्छ भने, सुख र समृद्धि चाहनुहुन्छ भने बिहीबारका दिन 5 काम नगर्नु, 4 काम गर्नु। बिहीबार भन्ने बित्तिकै देव गुरु बृहस्पतिको प्रिय दिन। बृहस्पति भनेका देवताका पनि देवता मानिन्छन् भने यो दिनको महत्व ज्योतिष शास्त्रका हिसाबले अत्यन्तै ठूलो छ। यदि हाम्रो जन्म कुण्डलीमा बृहस्पति अनुकूल रहे भने हाम्रो दैनिक जीवन आफै सुखद, आफै सुधरन्छ, सुखद हुन्छ, सुख शान्ति र समृद्धि रहिरहन्छ। बिहीबारको सम्बन्ध भगवान श्री नारायणसँग रहेको छ। हैन बृहस्पति देवसँग मात्रै नभएर भगवान श्री हरि विष्णुसँग पनि जोडिन्छ। यो दिन व्रत उपासना गर्नाले धन, सन्तान तथा विद्या प्राप्ति हुन्छ भनेर शास्त्रमा भनेको छ। त्यति मात्रै होइन, फेरि विष्णु जोडिएपछि त माता लक्ष्मी छुटाउनै मिल्दैन। बिहीबारको सम्बन्ध माता लक्ष्मीसँग पनि रहन्छ। विष्णु पत्नी लक्ष्मीको पूजा गर्न पनि छुटाउनु हुँदैन बिहीबारको दिन। बिहीबारको व्रत प्रारम्भ गर्न चाहनेहरूले चाहिँ शुक्ल पक्षको पहिलो बिहीबारबाट सुरु गर्नुहोला। यदि तपाईमा यो सवाल आयो कि म बिहीबारको व्रत गर्न चाहन्छु, कुन दिनबाट गरौँ भन्नुभयो भने कति मित्रहरूले कमेन्टमा लेख्नु भएको छ, मलाई फट्ट याद आएर मैले यही जोडिदिएँ। शुक्ल पक्षको पहिलो बिहीबारबाट सुरु गर्नुहोला। व्रत सुरु गर्दा यो दिनको व्रत कम्तीमा पनि 13 महिना नसके 7 महिनासम्म नियमित गर्नुपर्ने मान्यता रहिआएको छ। र यो दिन पहिलो वस्त्र धारण गर्नु, ओम गुरुवे नमः को 5 माला जप्नु, हैन ओम गुरुवे नमः यो मन्त्र 5 माला तपाईले जप्नी, केराको वृक्षको पूजा गर्ने, हैन सँगै चन्दन, चनाको दाल, छाता, मिठाई, पहेँलो लड्डु आदि दान गर्ने गरेको यो दिन गरेको बहुत राम्रो हुन्छ। तपाईले यो कार्य पनि बिहीबारका दिन गर्नु भनेको तपाईका जीवनका दुःख र समस्याहरू दूर भएर जानु, अज्ञानता नष्ट भएर जानु। बिहीबारका दिन व्रत उपवास गर्न सके बहुत राम्रो, हैन नसक्नेले बिहान उठेर शुद्ध हुने, नित्य कर्मसँगै भगवान विष्णु र माता लक्ष्मीको नाउँमा पूजा प्रार्थना गर्ने, पहेँलो वस्त्र, शरीरमा पहेँलो रंग पार्ने, हैन यो दिन पहेँलो रंग भनेको शरीरको कुनै अंगमा पहेँलो वस्त्र पहिरिनु पर्यो, हैन पूरा पहेँलो पहिरिन नसके पनि शरीरमा कहीं न कहीं पहेँलो होस्, हैन र केरा, पाकेको केरा दान गर्ने यो दिन, तर आफूले चाहिँ केरा नखाने यो दिन, हैन केरा नभए कुनै पहेँलो वस्तु, हैन पहेँलो कपडा दान गर्ने। यति कार्य मात्र गर्नाले पनि जीवनमा ठूलो उन्नति, प्रगति र सफलता प्राप्त हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ मेरो प्यारे महोदय। यो त भयो बिहीबारको महत्त्वका विषयमा मैले संक्षिप्त जानकारी दिइहालेँ तपाईलाई। अब कुरा गरौँ बिहीबार खास गरी के गर्ने र के नगर्ने। हामी सनातन हिन्दू परिवारजनले यो दिनको महत्त्वलाई बुझेर के गर्ने के नगर्ने भन्ने विषयमा म तपाईलाई बताउँछु। अब ध्यान दिनुस् है। नम्बर 1, पिता, गुरु, साधु र सन्त भनेका बृहस्पतिका प्रतिनिधि भएका कारणले कहिल्यै पनि पिताको, गुरुको, साधु र सन्तको अपमान बिहीबारका दिन गर्दै नगर्नु होला, पहिलो कुरा। नम्बर 2, बिहीबारका दिन घरमा खिचडी भुलेर पनि नपकाउनु होला र बिहीबारको दिन खिचडी खान पनि नखानु होला। नम्बर 3, बिहीबारका दिन तपाईले नङ नकाट्नु होला, भुलेर पनि तपाईले यो दिन नङ नकाट्नु होला भने बिहीबारका दिन विवाहित स्त्रीले कपाल नुहाउनु पनि हुँदैन भनिन्छ। भुलेर पनि विवाहित महिलाले बिहीबारका दिन कपाल ननुहाउनु होला है। र बिहीबारका दिन विवाहित महिलाले कपाल नुहाउनाले सुख र सम्पन्नतामा कमी आउँछ भन्ने शास्त्रमा भनेको छ। त्यसकारणले मैले भनेको यो कुरा, बिहीबारका दिन सकेसम्म घरमा पोछा नलगाए पनि हुन्छ। बुधबारकै दिन घरमा सफासुग्घर राखेर त्यसलाई मेन्टेन गरे हुन्छ। बिहीबारका दिन सकेसम्म घरमा पोछा पनि नलगाउनुस् है। अब 5वटा काम नगर्ने भने मैले, अब गर्ने के त, के चाहिँ गर्ने त बिहीबारका दिन। बिहीबारका दिन बिहान सबेरै उठ्ने, सूर्योदयभन्दा अगाडि उठ्ने र शुद्ध भएर विष्णु भगवानको नाउँमा गाईको शुद्ध घिउको दियो बाल्ने, यो काम गर्न नभुल्नुहोस्। तपाई चाहे व्रत बस्नुहोस् चाहे नबस्नुहोस् है। व्रत उपवासको कुरा अलग हो। यदि तपाईमा व्रत उपवास बस्ने इच्छा छ बस्नुहोस्, बहुत राम्रो भइहाल्यो। त्यति गर्न नसक्नेले पनि यी कार्य त गर्न सक्नुहुन्छ नि। नम्बर 1 कुरा बताएँ। अब दोस्रो, पूजा सकिएपछि केसरी वा बेसारको टीका निधारमा लगाउने गर्नुस्। दोस्रो काम। तेस्रो काम, केराको वृक्षको पूजा गर्न नभुल्नुला। पूजा गर्दाखेरि र पहेँलो रङको पकवान अथवा फल चढाउन पनि तपाईले नबिर्सनुला बिहान उठेर पूजा गर्दाखेरि। यो तेस्रो कार्य। चौथो कार्य, बिहीबारका दिन भगवान शंकरको मन्दिरमा गएर पहेँलो रङको लड्डु चढाएको पनि बहुतै लाभप्रद, बहुतै ठूलो लाभ मिल्ने कुरा शिव महापुराणमा बताइएको छ। त्यसैले बिहीबारका दिन भगवान शंकरको मन्दिरमा गएर पहेँलो रङको लड्डु चढाउन पनि नभुल्नुस्। जिसको जीवन में दुख छ, जिसका संतान छैनन् वा संतानले सुख दिइरहेका छैनन्, उनीहरूले यो दिन गरेको शुद्धता, सात्विकता र प्रार्थना पूजाले जीवन वास्तवमै धन्य रहन्छ। तसर्थ हरेक बिहीबार यी कुरालाई पालन गर्न सके गृहस्थ जीवनमा, गृहस्थ संसारमा हर प्रकारका सुख, शान्ति र सुविधा प्राप्त हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ मेरो प्यारे महोदय। त्यसकारण नभुल्नुलाई काम गर्न। अब जाँदा जाँदै बिहीबारको महत्त्वसँग जोडेर बिहीबारको पौराणिक कथाको अलिकति अंश पनि तपाईलाई सुनाएर जान्छु, किनभने बिहीबारका दिन यो कथा श्रवणले पनि हामीलाई धेरै ठूलो लाभ मिल्छ भनेर शास्त्रमा व्याख्या गरेको छ। पौराणिक कथा अनुसार एकजना अत्यन्तै प्रतापी र दानी एकजना राजा थिए। उनको दरबारमा असाध्यै धेरै ठूलो सम्पत्ति थियो। उनी प्रत्येक बिहीबारको व्रत बस्थे र पुण्य कर्म गर्ने गर्दथे। तर उनकी रानी भने यसको ठीक विपरीत स्वभावकी थिइन्। राजाले गरेको धार्मिक कार्यलाई उनले पटक्कै रुचाउँदैन थिइन् र सधैँ राजालाई असहयोग गर्थिन्। यस्तो काममा दरबारमा थुप्रिएको सम्पत्तिको कारण आफूले धेरै दुःख गर्नुपरेको, आफूले धेरै काम गर्नुपरेको रानीलाई लागिरहेको थियो। यही सम्पत्तिको कारणले मलाई दुःख भइरहेको छ है, यो सम्पत्ति बरु नहुँदै ठिक थियो, यो सम्पत्ति भएर मलाई दुःख भयो भन्ने रानीको दिमागमा थियो। एक दिन के भएछ भने गुरुदेव गुरु बृहस्पति राजाको दरबारमा साधुको रूपमा आइपुगेछन्। साधुको रूप धारण गरेर बृहस्पति देव आउनुभयो। त्यति बेला राजा चाहिँ शिकार खेल्न जंगल गएका थिए। रानीले साधुलाई देखेर आफ्नो दरबारमा भएको सम्पत्ति तथा वैभव समाप्त पारिदिन आग्रह गरिन्। हे साधु, हे सन्त, मैले बहुत दुःख पाएँ यही सम्पत्तिको कारणले, त्यसकारणले यो सम्पत्ति कम हुने, सम्पत्ति नष्ट भएर जाने मलाई उपाय दिनु पर्यो साधु भनेर रानीले भने। सम्पत्ति कसरी सकिएला भनेर साधुलाई प्रश्न राखिन्। साधु रूप धारण गरेका देवगुरु बृहस्पतिले सम्पत्ति नष्ट हुने तरिका बताइदिए। बिहीबारका दिन गर्न नहुने काम, यी काम बिहीबार गर्न हुँदैन, ती काम तिमीले गर्यौ भने, गर्न नहुने काम गर्यौ भने तिम्रो सम्पत्ति नष्ट भएर जान्छ। पहिलो कुरा त यो काम तिमीलाई नगर, तिमीले नगर्ने सल्लाह दिन्छु म। तर सम्पत्ति नष्ट हुने, कमाएको आम्दानी सकिने, श्री सम्पत्ति स्वाह हुनेका लागि धेरै दुःख गर्नै पर्दैन। बिहीबार गर्न नहुने काम छन्, ती काम तिमीले गर्यौ भने तिम्रो सम्पत्ति सिद्धिन्छ भनेर सामान्य रूपमा यो काम नगरोस् भन्ने तरिकाले देवगुरु बृहस्पतिले, साधु रूपी देवगुरु बृहस्पतिले बताइदिनु भयो। साधु रूपधारी बृहस्पतिले बताए अनुसार रानीले गरे। रानीले त साँच्चै लागेको थियो। दरबारको सारा सम्पत्ति, सारा वैभव एक एक गरेर सक्यो, स्वाहा भयो। अब यस्तो अवस्था आयो कि राजाले देश तके परिवार पाल्न नसक्ने अवस्था आयो। सारा सक्यो, सारा स्वाहा भयो। अब केही सिप नलागेपछि राजगद्दी नै परित्याग गरेर परदेशतिर लागे राजा। रानी पटरानीहरू माइती मावलीसँग हात थापेर पेट पाल्न थाले। राजा लागे परदेशमा। दुःखका दिन यसरी रानीका कारणले सुरु भयो, जुन कुरा कसैलाई पनि थाहा थिएन, बस ईश्वरलाई र रानीलाई थाहा थियो। साह्रै दुःख पाएपछि रानीकी एकजना बहिनीले बिहीबारको व्रत बस्न, देवगुरु बृहस्पति को पूजा प्रार्थना गर्नुपर्ने कार्यहरू अथवा सल्लाहहरू बताइन्। त्यसपछि रानीले बिहीबार को व्रत सुरु गरिन्। 13 महिनासम्म को कठोर व्रतपछि उनलाई सम्पत्ति प्राप्ति हुन्छ, राजा पनि घर फर्किन्छन्, दरबार पनि, राज्य पनि राजाको हात बागडोरमा आइपुग्छ र पुनः राजा र राज्यमा सुशासन छाउँछ। कथा यही हो, मैले छोटकरीमा बताएको। बिहीबार को महत्व बहुत ठूलो छ भन्ने सन्दर्भमा मैले यो कथा अंश तपाईलाई बताएको हुँ र गर्न हुँदैन भनेको कुरा, बिहीबारका दिन यी कार्यहरू नगर्नु भनेको कुराहरू गर्नाले सर्वनाश हुन्छ, यसरी राजाबाट एउटा सामान्य नागरिक भन्दा तल्लो स्थितिमा आइपुग्नु पर्ने परिस्थिति सिर्जना हुन्छ मेरो प्यारे महोदय। ध्यान दिनुस्, बहुत विचार गर्नुस्, सर्वनाश हुन्छ भनिन्छ, त्यसकारणले नगर्नुला, नियमको परिपालना गर्नुला। सक्नुहुन्छ भने बिहीबारको व्रत बस्नु, सक्नुहुन्न भने पनि कमसेकम यो दिन सात्विक रहने हैन, केरा दान गर्ने, केरा लगायत पहिलो वस्त्र आदि दान गर्ने, चनाको दालहरु दान गर्न सकियो हैन, विभिन्न चीजहरु दान गर्न सकियो। मैले भिडियोमा बताइसकेका कुराहरुमा ध्यान दिएर तपाईले गर्ने कार्यहरु गर्ने र नगर्ने कार्य नगर्ने मात्र गर्नाले पनि जीवनमा राम्रो हुन्छ। लौ त मेरो प्यारे हजुर, यो महत्त्वपूर्ण कुराहरु तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा लेख्न नछुटाउनु होला। मन पर्यो भने शेयर गरिदिनुस्। अहिले पनि बिदा हुने अनुमति माग्छु। जय होस्।